एकजना मिडियाको कारणले गर्दा खेरि हजारौं मिडियालाई बदनाम हुन दिनु हुँदैन। कसले भन्यो अडियो आइसक्यो युट्युबमा, अडियो सुन्नु, अडियो आइसक्यो युट्युबमा, जानु अडियो आइसक्यो नभाग्नुहोस्, लडेको नाटक गर्नै पर्दैन, उठ्नुहोस् साथी हो, नाटक नाटक यस्तो नाटक तारन्तार गर्छ पुण्य गौतमले, सो एकचोटिको मात्र होइन सबले ब्रेक दिनुहोस्। भाग्ने यार अहिले दुनियाँलाई हुन्छ पारा एकजना मिडियाको कारणले गर्दाखेरि हजारौँ मिडियालाई बदनाम हुन दिनु हुँदैन। र संसारको यो पहिलो घटना हो जहाँ पत्रकारले एउटा विचारकलाई एउटा नेतालाई अपहरण शैलीमा लगेर कुटपिट गरेर अनि त्यसपछि गाली गलौज गरेर लछार पछार पारेर बेहोस बनाएर त्यस्तो किसिमको अमानवीय दुर्व्यवहार गरेको छ। दुनियाँमा उहाँले भन्नुहुन्थ्यो म च्यालेन्ज गर्छु, तपाईँ पनि हेर्नुहोस् युट्युबमा हेर्नुहोस्, कुनै भिडियो पनि पत्रकारले अरूले गरेको होला, पत्रकारले चाहिँ यसो गरेको छैन क्यामेरा तेर्साएर। पुण्य गौतममाथि जुन किसिमको चाहिँ साङ्गा के अरे आक्रमण भएको छ, यो अमान्य छ भन्छन्, मैले कमेन्टमा हेरेको छु चाहिँ यस्तै पनि आक्रमण मङ्गल थापालाई गर्नुपर्छ भन्ने जुन खालको यस्ता चाहिँ अराजकतावादीले चिन्तन राखेका साथीहरूले भनेका छन्। मङ्गल थापालाई छोएर देखाउनुहोस्, मङ्गल थापालाई छोएर देखाउनुहोस्। मङ्गल थापाको तपाईँ बायो हिस्ट्री हिस्ट्री पढ्ने पढ्नु हुन पनि अनुरोध गर्न चाहन्छु। 24 घन्टा बितिसक्दा पनि नेपालको पुलिस प्रशासन भनेको एसियाकै टप वान भनेर पनि चिनिन्छ, होइन कलेजकै नाम हो। 24 घन्टामा चाहिँ अपराधीहरू यसरी चाहिँ लुकेर छिपेर बस्न खोज्न नसक्नु केही त्यसको पछाडि होइन। म नेपाल प्रहरीका दोष लगाउन चाहन्न, उहाँहरूको खोजी जारी होला, कहिले कहाँ हेर्नुहोस् चाहँदा पनि व्यक्ति लापत्ता हुनसक्छ, मोबाइल फ्याँकेर कतै प्रयास मिडिया फरो मिडिया उहाँहरूले पनि हामी फुटेज राख्छौँ। तपाईँलाई पुरै चाहिँ छातीमा समाएको छ, घोक्रे ठाप लगाइएको छ, दुर्व्यवहार गरिएको छ सार्वजनिक ठाउँमा। तपाईँहरूले त्यो भिडियो शीघ्रातिशीघ्र राख्नुहोस्, एडिट नगरी राख्नुहोस्। उहाँहरूलाई हामी अनुरोध गर्छौँ 8 मिडियाले राख्नु होला भनेर अनुरोध गर्छौँ। तपाईँहरू जुन योग्यता लिएर आउनुहुन्छ म भन्छु पढ्नुहोस्, आफूलाई सुधार्नुहोस्। तपाईँहरूको लाइसेन्स कहाँ छ? अहिलेसम्म पर्याप्त भएको छैन, होइन भइरहेका छन्, कतिपय बसेका छन्, कतिपय आउँछन् पनि। पुण्य गौतम हिजो मरिएको भए, पुण्य गौतम हिजो छ नि हृदयघात भएको भए जिम्मेवारी को हुन्थ्यो? भनेपछि उजुरी हाल्ने पक्षमा हुनुहुन्छ? हालिसकियो, या त अब उजुरी कार्यान्वयनमा गइसक्यो, खोज्ने काम जारी छ। यहाँ घाँटी मसँग मात्र पछारिएको छ, टाउकामा हानिएको छ, म तँलाई चाहिँ काँचै रगत खान्छु भनेर उहाँले भन्नुभएको छ। सक्नुहुन्छ भने आउनुहोस् अहिले, 24 घन्टा नभए 48 घन्टा, 48 घन्टा नभए 96 घन्टा यहाँ ल्याइन्छ। यहाँले ल्याएपछि कानुनले उपचार गर्छ, अब कानुनले हामीले जिम्मेवारी छ, कानुन संविधान ऐनले गर्छ क्या जे गर्छ। तपाईँ ढुक्क हुनुहोस्, अपराधी कहीँ जाएन। त्यो कुर्सीमा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ 18 चाहिँ तपाईँको जुन त्यो सञ्चारकर्मी चाहिँ तपाईँको मित्रहरूले त्यो राख्नुभयो, त्यो अत्यन्तै चाहिँ तपाईँको चाहिँ दुःखदायी चाहिँ तपाईँको चाहिँ घटना हो। दर्शकहरू, हिजो मात्रै विशेष गरेर सामाजिक अभियन्ता अर्थात् पिएचडी स्कलर भनेर चिनिने र पछिल्लो समय विशेष गरेर आफ्नो आवाज अन्यायको विरुद्धमा विशेष गरेर एकदमै दरोखर रूपमा प्रस्तुत गर्दै आउनुभएका पुण्य गौतममाथि एक किसिमको प्रहार भएको छ, दुर्व्यवहार भएको छ, अर्थात् सामाजिक सञ्जालमा त्यसले निकै यतिखेर तातिरहेको छ, सामाजिक सञ्जाल मास मिडियाहरूमा त्यो समाचार एकदमै भाइरल भइरहेको छ। यसको विषयमा सत्य तथ्य के भएको थियो यतिखेर हामी पुण्य गौतम सर र उहाँको चाहिँ सम्पूर्ण साथीहरूसँग छौँ। म सर्वप्रथम पुण्य सरसँग जोडिन चाहन्छु, स्वागत छ तपाईँलाई। हजुर, धेरै धेरै सबैजनालाई स्वागत छ। हिजो एउटा बहुत दुर्भाग्यपूर्ण र सायद मिडियाको लागि राष्ट्रिय लज्जाको विषय पनि होला, एकदम एकदम मिडिया कर्मीको भेषमा घुसेका केही आतंककारी शैलीका आपराधिक चिन्तनका गुण्डागर्दीमा अभ्यस्त डनगिरीमा महारत हासिल गरेका केही मानिसहरू ममाथि जाइ लागे र ती मानिसहरूले के गरे भन्ने कुरा मैले तपाईँलाई बताइरहनु परेन। लछार पछार गरे, मैले मेरो इन्टरभ्यू दिन्न भन्ने मेरो संवैधानिक हक प्रयोग गर्दा होइन दिनै पर्छ भनेर कठालो समाए, थुके, मामुवाला कुराकानी गरे,
गाली गलौज यति वर्षाए कि शब्दकोशमा भएका सबै गालीका शब्दहरू चुनी चुनी म विरुद्ध प्रयोग गरेको कुरा मैले भन्नु पर्दैन र यतिसम्म भएको छ कि अपहरण शैलीमा मलाई त्यहाँ झन्डै बाँधेको अवस्थामा राख्दा मैले 100 फोन गरेर पुलिसलाई यस्तो यस्तो भयो मलाई अपहरण गरियो भनेर जब मैले भने उहाँहरूले स्वीकार गर्नुभएको छ त्यहाँ त्यो भिडियो सुन्नु होला हो अपहरण हो भन्नुभएको छ सङ्गीन अपराध भएको छ ज्यानमार उद्योग भएको छ मानहानि भएको छ र एकजना बिबिसीमा काम गर्ने रेपुटेड पत्रकारले मलाई के भन्नुभयो अरे तपाईँको यो भिडियो फुटेजलाई अन्तर्राष्ट्रिय डकुमेन्ट्री बनाएर लगिँदैछ र संसारको यो पहिलो घटना हो जहाँ पत्रकारले एउटा विचारकलाई एउटा नेतालाई अपहरण शैलीमा लगेर कुटपिट गरेर अनि त्यसपछि गाली गलौज गरेर लछार पछार पारेर बेहोस बनाएर त्यस्तो किसिमको अमानवीय दुर्व्यवहार गरेको छ दुनियाँमा उहाँले भन्नुहुन्थ्यो म च्यालेन्ज गर्छु तपाईँ पनि हेर्नुहोस् युट्युबमा हेर्नुहोस् कुनै भिडियो पनि पत्रकारले अरूले गरेको होला पत्रकारले चाहिँ यसो गरेको छैन क्यामेरा तेर्साएर र म अर्को कुरा पनि भन्न चाहन्छु तपाईँहरू प्रेस स्वतन्त्रताको कुरा गर्नुहुन्छ साथी हो तपाईँहरूलाई सम्मान गर्छु तपाईँहरूको भविष्य उज्जवल होस् तर ठिक छ सन्तोष सापकोटा र कमल बस्नेतले त कुटपिट गरे हामीले गरेका छैनौँ भनेर तपाईँहरू पानीमाथि गोबानो बनिरहनु भएको छ तपाईँहरूले तपाईँहरू पहिला मान्छे कि क्यामराम्यान पहिला तपाईँहरू मिडियाकर्मी कि मान्छे यदि मान्छे हो भने पुण्य गौतममाथि भएको त्यो घटना बेहोस भइसकेपछि तपाईँहरू भिडियो खिच्न लाग्नु भएको छ एकचोटि तपाईँलाई मानव समुदायले अन्तर्राष्ट्रिय समुदायले तपाईँ घर जाँदा तपाईँको भाइ दाजुभाइ आमा बुवा पत्नी सबैले सोधै होला नि तपाईँले किन उठाउनु भएन पुण्यजीलाई भनेर र पुण्य गौतम त्यस्तो अवस्थामा गरेको थियो र म अर्को कुरा पनि भन्न चाहन्छु कि 8 मिडिया मैले नोटिस गरेको छु एउटा दुईवटा त चिनेको छैन जम्मा एउटा राम्रो अनलाइन टिभीमा आएको छ अन्त भिडियो खोइ म 8 मिडिया कर्मी साथीहरूलाई सम्मान गर्दै भन्न चाहन्छु के तपाईँहरू त्यो भिडियो गायब गरेर अनि अपराध ढाकछोप गर्ने प्रयत्नमा हुनुहुन्छ तर तपाईँहरूको त्यो प्रयत्नको पर्दाफास भयो म भन्छु 8 मिडिया 1 म क्रमशः भन्दै जान्छु हेलो टिभी को मिलन बस्नेत र त्यो म नामै भनिदिन्छु विनिता भन्ने दुईजना बहिनी र भाइले खिचेको छ मसँग त उहाँहरूले अझ के लाचार भएर भन्नुभयो अरे तपाईँलाई हातपातै गरेको छैन पनि भन्नुभयो त्यसको रेकर्ड मैले राखेको छु ए साथी तपाईँको आँखा के भयो हातपात भएको छ कि छैन दुनियाँले देखेका छन् हुँदा हुँदा पुण्य गौतमको ड्रामा भन्नुभएको छ हस्पिटलले प्रमाणित गरेको छ पुण्य गौतमको प्रेसर बढ्यो कुटपिट भयो त्यसकारण ऊ बेहोस भयो भनेर हस्पिटलले रिपोर्ट दिएको छ त्यता नजानी अनि गलत तरिकाले गर्ने र उहाँहरूले वाइयात भिडियो हाल्नुभएको छ म साइबर क्राइममा पनि जान्छु नपरे यस्ता वाइयात अनि 2 नेपाल पुकार अनलाइन टिभी हुन त मैले सबैसँग 1 कुराकानी गरिसकेँ नेपाल पुकारको साथीले चुपचाप भिडियो खिच्नु हो उहाँले म हाल्छु भन्नुभएको छ हेरौँ हेलो टिभीले त निर्लज्ज ढङ्गले मैले खिचेकै छैन भने जबकि अरू जम्मै फुटेज हालेको छ त्यो चाहिँ हाल्नु भएको छैन मिलन भाइ तपाईँ म भन्न चाहन्छु म यो भन्दिनँ कि मेरो अनुहार बेचेर तपाईँहरूले करोडौँ कमाउनु हो भनेर म यस्ता खिच्चा कुरा गर्न चाहन्न म यस्तो खजुल कुरामा अल्झिन चाहन्न तर तपाईँले यो के भन्नुभएको छ अर्को मलाई एकजना साथीले भन्यो हेलो टिभीको विनिता बहिनीले तपाईँलाई भोक्राई मुन्ट्याई गरेको छ हुन त पछि मैले बुझेँ भ्यानमा उहाँ पनि जानुभएको रहेछ अब कतिपय त पानीमाथिको ओभानो उपन्न आफ्नो केही कर्तुतहरू ढाकछोप गर्न पनि जान्छन् म कसैलाई दोष लगाउन चाहन्न ती बहिनीले पनि तपाईँको कठालो हो कि के तानेको यता जङ्गल जुङ्गल पारेको भनेको छ म त्यता जान चाहन्न मैले जे आँखाले देख्छु भिडियोमा म बेहोस भएँ त्यतिमा मात्रै जान चाहन्छु प्रमाण जुट्यो भने चाहिँ छोडिदिनु फेरि र अर्को कुरा तेस्रो नम्बर प्रयास मिडिया फरो मिडिया उहाँहरूले पनि हामी फुटेज राख्छौँ कोही अलिअलि खिचेका छौँ भन्नुभएको छ कतिपय साथीहरूले अनि त्यसपछि अर्को हेलो टिभी अनि त्यो पुन्टेर अब सापकोटा उनीहरूले त राख्ने कुरा आएन यसै गरी मैले कतिवटा मिडियाको नाम लिएँ उहाँहरूले भिडियो 6 भने र त्यो बाहेक 1-2 अरू मिडिया पनि छ मैले तपाईँलाई पछि जानकारी भने तपाईँले कुट गर्नुभयो जस्तो उहाँहरूले तपाईँमाथि यसरी दुर्व्यवहार गर्नु सार्वजनिक ठाउँमा थियो पनि के कारण थियो होला एउटा न एउटा कारण त हुन्छ होइन 8 दुर्व्यवहार गरेको होइन गलत कुरा बोल्नु हुँदैन आक्रमणमै उत्रिएको चाहिँ 3 मिडियाको मान्छे हो
एउटा मिडियाको मान्छे मान्छे चिन्छु मिडिया थाहा छैन जसले मलाई घक्राई मुन्टाई पनि गरेको छ तानेर ल्याएको छ घिसारेको छ म पत्ता लाउँदै छु मान्छेको नाम के होला हैन मान्छेको नाम थाहा नभएर त मैले भन्न सकेको छैन उजुरी हाल्न सकेको छैन म चाँडो भन्दा चाँडो पत्ता लगाएर त्यसको विषयमा उजुरी डेफिनेटली हाल्छु अनि त्यसपछि दुई जना भनेको त मैले भनिहालि सन्तोष सापकोटा र कमल बस्ने र म तपाईँहरूलाई भन्न चाहन्छु मिडिया कर्मी साथीहरू तिनजना मिडियाका साथीले चाहिँ तपाईँ माथि हातपात भन्नुभयो तपाईँले होइन दुर्विवाह जस्तो राम्रो कुरामा निकै त्यो भिडियो अहिले भाइरल भइरहेको छ हामीले पनि हेरेका छौँ तपाईँलाई पुरै चाहिँ छातीमा समाएको छ बोक्रे ठाप लगाइएको छ दुर्व्यवहार गरिएको छ सार्वजनिक ठाउँमा उहाँहरूले गलत गलत अरू भिडियो हालेर अरूलाई भाइरल बनाएर यो घटना ढाकछोप गर्न लाग्नु भएको छ कतिपय साथीले यथार्थ हिजो माननीय पूर्व मन्त्री गोकुल बास्कोटाजीको घरमा विस्फोटन भयो त्यो घटनालाई समेत त्यो घटनाले छायामा पारेछ हेर्नुहोस् त राष्ट्रिय रूपमा चर्चाको विषय कस्तो बनिरहेको छ अन्तर्राष्ट्रिय चर्चाको विषय कस्तो बनेको छ र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु क्याम आठवटा मिडिया जसले खिच्नु भएको छ तपाईँहरूले त्यो भिडियो शीघ्रातिशीघ्र राख्नुहोस् एडिट नगरी राख्नुहोस् यदि तपाईँहरू निष्पक्ष हो भने नत्र यो आवाज म सधैँभरि उठाइरहनेछु तपाईँहरूको नामै लिएर उठाइरहनेछु र म यही भन्न चाहन्छु म इन्साफको खोजीमा छु उहाँहरूलाई हामी अनुरोध गर्छौँ आठवटा मिडियाले राख्नु होला भनेर अनुरोध गर्छौँ म अलिकति प्रतीकात्मक रूपमा तपाईँलाई भनौँ म अलि दयालु छु सोझो छु सायद शनिको साढे साथीले मलाई नै घेरेको होला राहु केतु मेरै टाउको माथि मटराइरहेको होला मेरो छेउमा मङ्गल हुनुहुन्छ मङ्गल भएपछि अलिकति बलियो पनि भएको छु र होइन यस्तो हो कुरा के हो भने यो नेकपा माथिको पनि प्रहार हो यो राजनीतिक कन्सपिरेसी पनि हो र यो एउटा सामाजिक अभियन्ता माथिको प्रहार पनि हो र यो सिङ्गो विद्वत वर्गमाथि बोलिएको धावा पनि हो म भन्न चाहन्छु तपाईँहरूको योग्यता कति छ तपाईँहरूलाई त हामीले हामी त ब्याचलर घटी पढाउँदा पनि पढाउँदैनौँ एउटा पिएचडी स्कलर तर तपाईँहरू जुन योग्यता लिएर आउनुहुन्छ म भन्छु पढ्नुहोस् आफूलाई सुधार्नुहोस् तपाईँहरूको लाइसेन्स कहाँ छ तपाईँले प्रेस काउन्सिलबाट कहिले लिनुभयो उहाँहरूको पाटो उहाँहरूले नै छोडिदिउँ किनभने त्यो अनुसन्धानले गर्नेछ होइन सम्बन्धित इकाइले अनुसन्धान सूक्ष्म ढङ्गले गरियोस् भन्ने हाम्रो पनि चाहना हो एकजना मिडिया कर्मीको साथ एकजना मिडियाको कारणले गर्दाखेरि हजारौँ मिडियालाई बदनाम हुन दिनु हुँदैन तपाईँलाई नडाटी भन्दा हेर्नुहोस् फलेको पक्षमाथि जसले पनि आक्रमण गर्छ अहिले सोसियल मिडियामा उहाँमाथि पनि कुनै दिन आक्रमण नहोस् म यो चाहन्छु यत्र तत्र सर्वत्र चर्चा भइसकेपछि त्यसलाई कसरी गिराउने त्यसलाई कसरी फसाउने जाँड रक्सी चुरण बिँडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन दायाँ माया गर्दैन रङ्गिला स्वभाव छैन अनि आफ्नो चरित्र र नैतिकतामा हिँड्छ अनि बरु फुटपाथमा हिँड्छ बिहान बेलुका खाना खाँदैन तर गरिबको सेवा गर्छ भन्ने बित्तिकै यसको कमजोरी के छ भनेर उनीहरूले हेरे हेर्दाखेरि यो मान्छे सोझो छ यसलाई फसाउन सकिन्छ भनेर उनीहरूले सुनियोजित षड्यन्त्र गरेका हुन् र उनीहरूको प्रमाण यति कमजोर छ उनीहरूसँग कुनै प्रमाण पनि छैन र मलाई जहाँसम्म लाग्छ दशा लाग्यो साथीहरूलाई र म भन्छु कानुनले काम गर्छ अब म व्यक्तिको मुख हेर्दिनँ त्यो ठाउँमा मेरो दाजुभाइ दिदी बहिनी जो हुनुहुन्छ छोड्नेवाला छैन र अवश्य पनि यहाँ कानुनले काम यस विषयमा मङ्गलजी तपाईँले के भन्नुहुन्छ र यसलाई यो घटनालाई कसैले एनालाइसिस गर्नुभएको छ सर्वप्रथम त जर्नालिजम भनेको राज्यको चौथो अङ्ग होइन एउटा म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु वाल्टर बेन्जामिनले भ्यालोराइजेसन अफ मास मिडिया भनेको समाज देश परिवर्तनको लागि एउटा अतुलनीय भूमिका खेल्ने एउटा पाठ हो एउटा चाहिँ के हो वै हो जसले चाहिँ मिडिया कर्मी साथीहरूले जुन किसिमले उहाँमाथि जुन चाहिँ एउटा चाहिँ अमानवीय क्रियाकलापले होइन अनैतिक एउटा विचार भएका होइन चाहिँ समाज के अरे विरोधी होइन समाजलाई सधैँ चाहिँ खलबलाउने द्वन्द्वमा लिने त्यो खालका चाहिँ साथीहरूले त्यस्ता खालका चाहिँ सोच भएका साथीहरूले यो चाहिँ उहाँमाथि चाहिँ जुन किसिम आक्रमण भएको छ जुन उहाँमा चाहिँ हमला भएको छ यो समाज के अरे विरोधी छ होइन मिडियाकर्मी साथीहरू विरोधी छ नेपाली जनताका यस्तै अभियन्ता जो चाहिँ समाज र देशको निम्ति 24 घन्टा खटिन तयार छन् त्यस्ता युवाहरूलाई चाहिँ एउटा एक किसिमको डिस्करेजमेन्ट इन्भाइरोमेन्ट जुन खालको चाहिँ क्रिएट गरेको छ यो सरासर चाहिँ होइन कानुन विपरीत छ होइन नेपालको विधिको शासन विपरीत छ देशको सार्वौँ सत्ता होइन सार्वौँ अधिकार मानव अधिकारमाथि जुन किसिमको एउटा मिडिया जस्तो एउटा पत्रकार साथीहरूले जुन किसिमको एउटा अभ्यास गरेका छन् यो अभ्यास नगरिदिनु हुन म मिडियाकर्मी साथीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु किनभने मिडिया भनेको चाहिँ आज चाहिँ विश्व चाहिँ लाई एउटा चेन्ज गर्ने खालको एउटा चाहिँ प्रतीक हो यो प्रतीकलाई यो इमेजलाई यो रेकग्निजेसनमा यो आइडेन्टिटीलाई चाहिँ प्रास्त गर्ने नराम्रो चाहिँ वातावरण गर्ने
मिडिया कर्मी साथी आज एउटा चाहिँ मिडिया कर्मी साथीहरुले गर्दा आज सिङ्गो चाहिँ पत्रकारितामाथि जुन किसिमको क्वेशन उठिरहेको छ यस्ता चाहिँ क्वेशन उठाउनेका विरुद्ध तपाईँ हामी मिडिया कर्मी जो चाहिँ सार्वभौम सत्ता राष्ट्रिय अखण्डता राष्ट्रिय स्वाधीनताको निम्ति जुन किसिमको तपाईँहरू लाग्नु भएको छ स्ट्रगल गर्नुभएको छ आज यो तपाईँहरू मिडिया कर्मीको साथीहरूले गर्दा मुलुकमा लोकतन्त्र आएको छ गणतन्त्र आएको छ होइन समृद्धिको विकासलाई एउटा चाहिँ अभ्यास एउटा देश भइरहेको बेला आज जनमार्गीय साथीहरू जो चाहिँ आज हिमालमा बस्ने एउटा किसानको छोरा मुगुमा बस्ने एउटा किसानको छोराका चाहिँ सार्वभौम अधिकार जुन चाहिँ एउटा खालको चाहिँ यो पत्रकार साथीहरूले होइन अत्याचार पढेका चाहिँ साथीहरूलाई जुन खालको एउटा पत्रकारहरूले जुन खालको एउटा चाहिँ इमेज रेकग्निसन बनाएका छन् यो छविलाई पनि तपाईँ आफ्नो चाहिँ पत्रकारिताको छवि जुन इमेज छ यसलाई चाहिँ नबिगारिदिनु हुन यसलाई चाहिँ यसको मिनिङलाई कोल्याप्स नगरिदिनु हुनु म तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु अर्को भने नेपालको संविधान 2072 भाग 3 धारा 21 के छ अपराधको पीडितको हक छ अपराधको पीडितले के भन्छ त्यही अनुसार उहाँले कारवाही हुन्छ 20 के छ न्याय सम्बन्धी हक छ होइन राइट 18 के छ राइट टु इक्वालिटीका कुराहरू जुन चाहिँ मौलिक हकको रूपमा अहिलेको संविधानले दिएको छ हामी यदि कोही चाहिँ पीडित भयो भने हामी एकदमै भिक्टिमाइज भयो भने कसैद्वारा हामी चाहिँ न्यायालय जाउँ कानुन जाउँ आफै चाहिँ के अरे उहाँले जुन किसिमको न्यायाधीश बन्ने आफै वकिल बन्ने आफै न्यायाधीश बन्ने आफै देशको प्रधानमन्त्री बन्ने आफ्नो कानुनलाई आफ्नो चाहिँ नेपालको कानुनलाई नेपालको स्वाधीनता भएको कानुनलाई आफ्नो चाहिँ हातमा लिएर जुन खालको उहाँ चाहिँ उहाँमाथि चाहिँ के अरे हामी भनेको कसैको अनुहारलाई चिन्दैनौ हामी कानुनको रक्षक हो भाइ यदि चाहिँ पुण्यजीलाई चाहिँ के अरे अन्याय र अत्याचार भएको छ भने हामी चाहिँ कानुनको दायरामा ल्याएर यस्ता चाहिँ छायातन्त्र अराजकतावादी तन्त्र भएका पत्रकार साथीहरूलाई म के चुनौती र च्यालेन्ज दिन चाहन्छु भने पहिला तिमी चाहिँ जर्नालिजम कुन विश्वविद्यालयबाट पास गरेका छौ जर्नालिजमको रुल्स एन्ड रेगुलेसन के हो त्यो चाहिँ होइन तपाईँले जर्नालिजममा एउटा जर्नालिस्टले एउटा चाहिँ नेपालको संविधानलाई नेपालको कानुनलाई जुन खालको चाहिँ कोल्याप्स होइन जुन आक्रमण गर्ने खालको छ यो यस्ता डिजायर यस्ता सोच यस्ता भिजन यस्ता अन्डरस्ट्यान्डिङ भएका साथीहरूलाई म के च्यालेन्ज दिन चाहन्छु भने तपाईँ पहिला जर्नालिस्टको डिफिनेसन पढ्नुहोस् जर्नालिजम भनेको के हो तपाईँ त्यो पढ्नुहोस् त्यो पढ्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु अर्को चाहिँ अहिले मात्र हिजो मात्र उहाँमाथि चाहिँ साङ्गामित आक्रमण भएको छैन हिजो चाहिँ एउटा विनयजङ बस्ने एउटा छायातन्त्र चाहिँ जो अराजकतावादी चिन्तन भएका साथीले उहाँलाई जुन किसिमको एउटा त्यो चाहिँ हामी हेरेका छौँ नेकपाले अनराज सभी सङ्गठन र नेकपाले उहाँमाथि के गर्ने यदि उहाँ गलत गर्यो भने उहाँलाई हामी कानको दायरामा ल्याउँछौँ यदि उहाँ गलत हुनुहुन्न यस्ता चाहिँ थिङ्किङ भएका साथीहरूलाई म मङ्गल थापा मात्र होइन सिङ्गो पार्टी अनराज सभी यसको चाहिँ डिफेन्स र निन्दना र भर्सना गर्दछ भने भन्न चाहन्छु जुन खालको एउटा पुकार मिडियाका साथीहरूले एउटा मिडिया भनेको कुनै पनि पार्टीको झोले पार्टी ओरिएन्टेड होइन मिडिया भनेको सोसियलिजम ओरिएन्टेड हुनुपर्छ देश ओरिएन्टेड हुनुपर्छ समाजप्रेमी ओरिएन्टेड हुनुपर्छ नागरिक ओरिएन्टेड हुनुपर्छ अनि मिडिया भनेको एउटा कुनै एउटा चाहिँ जो चाहिँ अराजकतावादी चिन्तन भएका साथीहरू इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएका साथीहरूकोबाट चलेर पुण्य गौतममाथि जुन किसिमको चाहिँ साङ्गाई के अरे आक्रमण भएको छ यो अमानवीय छ भन्छन् मैले कमेन्टमा हेरेको छु चाहिँ यस्तै पनि आक्रमण मङ्गल थापालाई गर्नुपर्छ भन्ने जुन खालको यस्ता चाहिँ अराजकतावादीले चिन्तन राखेका साथीहरूले भनेका छन् मङ्गल थापालाई छुएर चाहिँ आउनुहोस् मङ्गल थापाको तपाईँ बायो हिस्ट्री पढ्नु हुन पनि अनुरोध गर्न चाहन्छु मङ्गल थापा भनेको कसैको चाहिँ गलत गर्ने होइन म कसैको त्यो चाहिँ एउटा चाहिँ अमान्य तरिकाले आफ्नै न्यायाधीश बनाएर कानुनलाई पीडितको पीडित मसँग कुनै पनि पीडित दाजुभाइ आमा बुवा आयो भने पहिला हामीले कानुन प्रहरीलाई निवेदन गरौँ होइन नेपाली जनतालाई अहिले के भने धेरैवटा साथीहरू महिला साथीहरू के छ भने आफ्नो स्वार्थ पुरा चाहिँ नहुँदासम्म उहाँलाई अहिले एउटा चाहिँ पुण्यदायी जस्ता मान्छेहरूलाई युज गरिरहेका छन् त्यस्ता युज गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने पहिला हामी संविधान भन्नु पढ्नुपर्छ नेपालको संविधान होइन 2072 प्रारम्भिक एक्टमा के छ संविधान भनेको देशको मूल कानुन हो यो यसलाई यो कानुनलाई चाहिँ पालना गर्ने हामी सबै दायित्व हुन्छ भनेर जुन चाहिँ भनेको छ अब उहाँलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामी चाहिँ के अरे उहाँलाई न्याय दिने प्रयासमा एउटा अपडेट पनि म तपाईँहरूलाई सुनाइहाल्छु डिएसपी साहब भेट भइसकेपछि अब कुराकानी भएको छ र उहाँले छिटोभन्दा छिटो खिटानी जारी दिएको उजुरीमा आएका मान्छेहरूलाई हामी गिरफ्तार गर्छौँ मेरो भाषामा भन्नुपर्दा कर्याप छ्याप बनाउँछौँ भन्नुभएको छ
त्यस्तो व्यक्तिलाई तपाईले फेरि माफी दिनुहुन्छ कि अथवा कानुनीको दायरामा ल्याएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब कानुनको पाठ पढाउनुहुन्छ? मैले एउटा अप्सन दिएको थिएँ उनीहरूलाई, भनेको थिएँ वा या दुईवटा भिडियो तिमीहरूले हटाएर सार्वजनिक रूपमा आत्मआलोचना गर्नुहोस् भनेको थिएँ। त्यो शर्त मन्जुर नगरिसकेपछि त्यहाँ मिल्ने कुनै गुन्जास रहेन। अब कानुनले काम गर्छ, यो देशमा कानुन छ, संविधान छ, मुल्की ऐन छ, मङ्गलजीले भनिहाल्नुभयो, बाँकी सानो कुरा छाने आपवादिक घटना हुनाले यसमा न फर्गिभ हुन्छ न फर्गेट गर्न सकिन्छ। तपाईलाई चाहिँ पहिलाको घटनामा पहिलाको घटनामा तपाईँलाई देखिएको थिए, अहिले यो घटना फेरि तपाईँले चाहिँ यसरी उपस्थित हुनुबाट तपाईँलाई कतिको के कस्तो भइरहेको छ? नमस्कार, पहिले त म पत्रकार भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार, सङ्गीतकार, गीतकार, कलाकार मैले चाहिँ देशको गहना भनेर मैले बुझिन्छु। जुन हिजोको दुर्व्यवहारमा तपाईँको हिजो चाहिँदा चाहिँ भाँडो नचाहिँदा चाहिँ ठाडो भन्ने जस्तो छन् देखियो हामीले भिजुअलमा। आज पुण्य गौतममाथि यसरी प्रहार भइयो भने भोलि सानो पूर्व छ नि के हुने भने सुरक्षा नपाइने हो कि भन्ने छ नि एकदम छ नि चिन्तनको विषय हो। किनभने त्यो जुन घटनामा भिजुअल सबैले हेरेका छौँ त्यो भिजुअलमा देखिएछ। यदि नेपालमा कानुन नभएको नेपाल देश हो त, यदि कानुन छ भने उहाँलाई छ नि पुण्य गौतमलाई राखेर छ नि एउटा हिरासतको कठेरा जस्तो छ नि बन्दी बनाएर राख्न पाइन्न। र म के म आग्रह र के अनुरोध गर्न चाहन्छु भने पत्रकार साथीहरूले, पत्रकार र मिडिया र जुन अहिलेका जुन युट्युब र फेसबुकको जमानाले यी चिजहरू 216 देशमा भाइरल हुन्छ, यी हामीले मनन गर्ने हो कि होइन? र यसैको सन्दर्भमा जुन उहाँलाई छिर्किनी लगाएर लडाइएको छ, कठालामा समाइएको छ, यो त कोही कसैलाई पनि गर्न पाउँदैन। यस घटनामा जसरी चाहिँ हारी भए, फिजिकल्ली एट्याकमा हारी भएका ती सञ्चारकर्मी भाउदारलाई तपाईँले के भन्न चाहनुहुन्छ? अब सञ्चारकर्मीले यस्तै गर्दै गइयो भने भोलि नेपाल सरकारको जुन निकाय छ, सूचना विभाग, प्रविधि मन्त्रालय, त्यो मन्त्रालयले चाहिँ पत्रकारहरूलाई पनि कुनै क्राइटेरियामा ल्याउला नि। र हिजोको दुर्व्यवहारमा पत्रकार होस् जेसुकै होस् उसलाई पुण्य गौतमले छ नि एकजना त पत्रकारै होइन त्यो दिपेश श्रेष्ठ भन्ने मान्छे जसले मेरो कठालो समाएर एट्याक गरेको छ त्यसको विषयमा पनि त्यो त सिधा हुन त पत्रकार भनौँदाहरूले पनि गुन्डागर्दी गरेका छन्, आतङ्ककारी शैली अप्नाएका छन्। त्यो मानिसले मेरो कठालो समातेर मलाई झ्याङ्गल जुङ्गल पार्न, अर्को कुरो के उनीहरू पुलिस हुन्, उनीहरूले ती चेलीबेटीहरूकै पक्ष लिएर ल कुरा गरे, तिनीहरू को हुन् तिनीहरू? र त्यो दिपेश श्रेष्ठ जसले मलाई सिद्धाउँछु भनेको छ, मेरो कानमा अहिले पनि गुन्जिरहेको छ, तब सिद्धाउँछु रगत पिउँछु भनेको छ, यसको विषयमा पनि केही बहस गर ल तपाईँले यसमा चाहिँ भन्नु। त्यस्ता व्यक्तिहरूलाई जसले चाहिँ होइन अब कस्तो किसिमको कारवाही हुनुपर्छ तपाईँ के भन्नुहुन्छ? अब यसमा म सामाजिक अभियन्ता पुण्य गौतम र नरनाथ गौतमजी लगायतका हरेक छ नि अभियन्तकर्ताहरूलाई म के भन्न चाहन्छु भने हिजो योभन्दा पहिले पनि मैले छ नि सद्भाव र छ नि हातेमालो गरौँ भनेर जुन दिइएको थियो, तर अहिले घोर आपत्ति र विरोध केमा हो भने आम जनताले हरेक चिजको छ नि सोसल मिडिया मार्फत जब लगिरहन्छ भने यी मिडियाले हातपात गरेर छ नि भोलि छ नि पुण्य गौतम हिजो मरिएको भए, पुण्य गौतम हिजो छ नि हृदयघात भएको भए जिम्मेवारी को हुन्थ्यो? पुण्य गौतमलाई प्रहार गरेर यो छ नि हिजो त त्यो स्कुलका नाना बच्चाहरू पनि थिए होइन जुन चाहिँ घटना भइरहेको छ यसमा चाहिँ अलिकति गम्भीर विषय कुराहरू पनि तपाईँको 7 वर्षका बच्चा छन्, 11 वर्षका बच्चा छन्, ती बच्चाको सेन्स र दिमागमा के जान्छन्? र जस्तै छ नि त्यहाँ चाहिँ मोबाइल निकालेर लाउड स्पिकर गरिएको छ, त्यहाँ चाहिँ अनेक दुर्व्यवहारका कुरा निकालिएका छन्। यो जुन हिजो दुर्व्यवहार गरेको जुन कठाला समाइएर जुन छिर्किनी लगाइएर मारेर जुन लडाइएको छ र जुन त्यो जुन बस्ने सिटमा जुन बन्दी जस्तो बनाइएको छ त्यो बन्दी र छ नि झेलखाना होइन। पुण्य गौतमले न्याय पाउनुपर्छ,
पुण्य गौतमले चाहिँ नि खुट्टा कमाउनु हुन्न होइन भने पत्रकार मित्रहरूले कानुनी उपचारको बाटो कासम पुग्यो। कानुनी उपचारको बाटो भन्दा अहिले हिजो घटना घट्यो, हिजो ठाडो उजुरी दियो, निवेदन कार्यान्वयनको चरणमा छ, अपराधीहरू खोजिएको छ र कडाभन्दा कडा कारवाही गर्छौँ, छिटोभन्दा छिटो हामी थुन्छौँ भन्नुभएको छ र थप फलोअप हुँदै गर्छ। भनेपछि उजुरी हाल्ने पक्षमा हुनुहुन्छ? हालिसक्यो या त अब उजुरी कार्यान्वयनमा गइसक्यो, खोज्ने काम जारी छ। दिपेश श्रेष्ठजीलाई पनि खोजी हामी गर्दैछौँ भनिएको छ। जहाँ हुनुहुन्छ तिन त्रिलोक चौध भवन आकाश पताल दुई पताल लगभग 24 घन्टा बितिसकेको छ। हजुर, 24 घन्टा बितिसक्दा पनि नेपालको पुलिस प्रशासन भनेको एसियाकै टप वन भनेर पनि चिनिन्छ होइन, कलेजकै नाम हो। 24 घन्टामा चाहिँ अपराधीहरू यसरी चाहिँ लुकेर छिपेर बस्न बस्न नसक्नु केही त्यसको पछाडि होइन। म नेपाल प्रहरीका दोष लगाउन चाहन्न, उहाँहरूको खोजी जारी होला। कहिले काहीँ हेर्नुहोस् चाहँदा पनि व्यक्ति लापत्ता हुनसक्छ, मोबाइल फ्याँकेर कतै न सिमाना नै काटेको छ, रातारात के भयो होला। तर म आशा विश्वास भरोसा गर्छु आकाश पताल दुई पताल चारैतिर खोजेर तिन त्रिलोक चौध भवनमा खोजेर अपराधीहरूको या कठालो करेपछाप बनाउनुपर्छ। ओके नरनाथ सर, हिजोको घटनाको विषयमा एकदम खेद प्रकट छ हाम्रो तर्फबाट पनि, के भन्नुहुन्छ? यो हिजोको घटना जुन छ नि यो एकदम, म त के भन्छु भने यो नेपाललाई चाहिँ यो आम जनता 3 करोड दाजुभाइलाई एउटा सहयोग गर्ने जुन पुण्य गौतममाथि जुन अपमान व्यवहार शैली भएको छ, अब यसलाई हिजै यहाँ सबै तपाईँको गौशाला भित्र प्रहरी कार्यालयभित्र ल्याएर उहाँहरूले निवेदन दिइसक्नुभयो, अब यसको छिटोभन्दा छिटो कारवाही हुन्छ। र यहाँ तपाईँको के छ भने एउटा समाजलाई एउटा परिवर्तन ल्याउने तपाईँको के हुन्छ नि समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन अभियन्तालाई जुन तान्ने प्रवृत्ति जुन भइरहेको छ ट्यापै मुन्द्रेदेखि लिएर यहाँ यो सबै अन्त्य भइसक्यो नि त। अब सुध्रिनुपर्छ आम यो समाजमा चाहिँ, अब सुध्रेर अगाडि बढ्नुपर्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउनुपर्छ भनेर लाग्ने चाहिँ कता हो कता, राम्रो मान्छेलाई जुन तान्ने कसरी पछार्ने यस्तो विविध कुराहरू चाहिँ ल्याएर यहाँ दबाइएको छ। यी दिपेश श्रेष्ठ पनि सक्नुहुन्छ भने आउनुहोस् यहाँ अगाडि, कहाँ भाग्ने, भागेर तपाईँ कहाँ जानुहुन्छ, कस्ता कस्ता यहाँ तपाईँको चाहिँ अपराधले छ, पुलिस प्रहरीले चाहिँ नियन्त्रण लिएर कारवाही गरिरहेछ, तपाईँ 2-4 दिन भाग्नु होला तर तपाईँ भागेर सुख पाइन्न। एकदिन एकदिन तपाईँलाई कोठालामा जुन उहाँमाथि जुन यहाँ घाँटीमा समात्र पछारिएको छ, टाउकामा हानिएको छ, म त तँलाई चाहिँ काँचै रगत खान्छु भनेर उहाँले भन्नुभएको छ। सक्नुहुन्छ भने आउनुहोस् अहिले मसँग पनि बहस गर्नुहोस्। हेर्नुहोस् म पनि एउटा जनआन्दोलन घाइते अपाङ्ग हो नि, यहाँ को कतिपय साथीले अपाङ्ग पनि होइन, त्यो घाइते पनि होइन भन्ने, हामीसँग भावी सङ्गठन आबद्ध छ एकदम, हुनहार तपाईँको साथीहरू आबद्ध छ, यहाँ ट्याक्सी व्यवसायका सङ्घका अध्यक्ष स्थान पूर्व स्थानले पनि भनिसक्नु भयो, यहाँ नेकपा नेता मङ्गन थापाज्यूले पनि भन्नुभयो, यहाँ विभिन्न साथीहरू दलका नेताहरू पनि आउनु भएको छ। यसमा तपाईँहरू ढुक्क आउनुहोस् मिडिया कर्मी साथीहरू, अपराधले ल्याइन्छ 24 घन्टा नभए 48 घन्टा, 48 घन्टा नभए 96 घन्टा यहाँ ल्याइन्छ। यहाँले ल्याएपछि कानुनले उपचार गर्छ, अब कानुनले हामीले जिम्मेवारी छ, कानुन संविधान ऐनले गर्छ क्या जे गर्छ, तपाईँ ढुक्क आउनुहोस् अपराधी कहीँ जाएन, यही नै मेरो भन्दा पुण्य गौतम जाबो भनेर पनि छन् होइन, उहाँको हक चाहिँ उहाँमाथि दुर्व्यवहार भएकोले कारवाही हुन्छ भन्नेमा तपाईँहरू विश्वास त हुनुहुन्छ? हो त्यो चाहिँ तपाईँको चाहिँ जुन घेराबन्दी शैलीले चाहिँ तपाईँको उहाँलाई एउटा चाहिँ त्यो कुर्सीमा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ 18 चाहिँ तपाईँको जुन त्यो सञ्चारकर्मी चाहिँ तपाईँको मित्रहरूले त्यो राख्नुभयो, त्यो अत्यन्तै चाहिँ तपाईँको चाहिँ दुःखदायी चाहिँ तपाईँको चाहिँ घटना हो। यो चाहिँ तपाईँको नेपालको मुलुकी ऐनभित्र त्यो दुर्व्यवहार गर्ने चाहिँ तपाईँको चाहिँ ऐन अन्तर्गत कस्तो खालको चाहिँ तपाईँको कानुनले कस्तो खालको चाहिँ तपाईँको सजाय हुन्छ त्यो मुलुकी ऐन अन्तर्गतै चाहिँ तपाईँको कारवाही हुन्छ। कारवाही त तपाईँको हुन्छ किन नहुने, देश हिसाबले भनिसक्नु भएको छ, हामी देश हिसाबसँग जहाँ भए पनि तपाईँको आकाश पताल पानी मुनि गए पनि तपाईँको हामी एकचोटि ल्याएर छलफल चाहिँ गर्छौँ र पार्टीसम्म यो कुरो पुगेको छ, पुगेको छ प्रचण्डसम्म पुर्याउनु भएको पुगेको छ, फिडब्याक कस्तो भएको उहाँले चाहिँ नै तपाईँको चाहिँ अब के भन्नुभएको छ भने अहिले बेलुका भेटेर म सल्लाह गर्छु भनिसक्नु भएको छ, उहाँको ध्यान आकर्षण राम्रै भएको छ, सकारात्मक रूपले तपाईँहरूले आशा राख्नुभयो, आशा राखेको छ। हस् थ्याङ्क यू सो मच।